सर्वप्रथम यहाँहरुलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु विगतको वर्ष जसरी बित्यो यो वर्ष यहाँको जीवनमा साच्चै नै ग्लोबल वरिस नेपालको प्लेटफर्मबाट एउटा आमूल परिवर्तन र आर्थिक सामाजिक समृद्धिको रूपमा रूपान्तरित जीवनको रूपमा चाहिँ यहाँले पाउनु हुनेछ यही चाहिँ शुभकामना व्यक्त गर्दै व्यवस्थापनको तर्फबाट हामी यहाँको त्यो अपेक्षा पूरा गर्नको लागि प्रतिबद्ध छौँ म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु हामीलाई थाहा छ यो प्रत्यक्ष बिक्री उद्योग 1940मा सुरु भएर 1978देखि अमेरिकामा चाहिँ लिगलाइज भयो र विश्वमा 120 भन्दा बढी देशमा यो प्रणाली मार्फत व्यापार चलिरहेको छ र नेपालमा पनि लगभग 2074 सालमा यसको कानुन बन्यो कानुन नेपालसँगै अहिले 59 वटा देशमा चाहिँ कानुन बनेर स्पष्ट ढङ्गबाट यो व्यापारलाई नियमन गर्ने काम भइरहेको छ र नेपालमा विगतमा यो व्यापार आफैमा राम्रो हुँदा हुँदै पनि यसका केही अपवादहरू रहे र त्यो अपवादहरूलाई राम्रो लक्ष्यमा रूपान्तरित गर्नको लागि 2064 सालमा चाहिँ एउटा नेपाल चेम्बर अफ कमर्समा एउटा कमिटी बनेको थियो र हामी धेरै पटक यसलाई लिगलाइज गर्नको लागि मन्त्रालयमा धायौँ र मन्त्रालयले हामीलाई चाहिँ तपाईँहरूकै आफ्नै छाता सङ्गठन उद्योग व्यवसाय सङ्गठनहरू धेरै छन् त्यहाँ जानुहोस् त्यहाँबाट चाहिँ एउटा कन्सेप्ट पेपर लिएर आएपछि हामी यसलाई यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर हामीलाई भन्नुभएको थियो र त्यही प्रसङ्गमा हामी चेम्बरमा गयौँ त्यति बेला 2064 सालमा आजको हाम्रो नेपाल चेम्बर अफ कमर्सका सिनियर भाइस प्रेसिडेन्ट कमलेश कुमार अग्रवालज्यू त्यति बेला केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँकै समर्थनमा एउटा अध्ययन समिति बन्यो र त्यही अध्ययन समितिले दिएको प्रतिवेदनको आधारमा आज हामी यो कानुन निर्माण गर्न सफल भएका छौँ र उहाँलाई आज हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा पाउँदा म व्यक्तिगत रूपमा र यो ग्लोबल वरिस नेपालको परिवारको तर्फबाट म उहाँलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यसै गरी हाम्रो वाणिज्य विभागमा जब हामीले लाइसेन्स अप्लाई गऱ्यौँ अप्लाई गरिसके पछाडि पनि यसका केही चाहिँ अपवादहरू आए यसलाई केही कन्ट्रोभर्सियल बनाउने खालको कार्यहरू भयो यसको एउटा अध्ययन समिति छ संसदीय अध्ययन समितिमा चाहिँ यो विषय पुग्यो र त्यति बेला यो विषयलाई चाहिँ यस्तो होइन यो व्यापार अन्तर्राष्ट्रिय रूपमा स्थापित छ र यसलाई हामीले चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरू जे छ त्यो अनुसार नेपालमा पनि यसलाई सहज ढङ्गबाट बुझ्नुपर्छ भन्ने चाहिँ जुन खालको लबिङ गर्नुभयो आदरणीय मान्यज्यू एलपी सावनीमुज्यू हाम्रो बिचमा हुनुहुन्छ म उहाँलाई पनि उहाँले त्यो खेलेको त्यो अग्रणी भूमिकाप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा हामीले अतिथिको रूपमा पाएका छौँ म उहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु त्यसै गरी यो पटक पटक यो मन्त्रालयमा जाने फर्कने यो क्रम चलि नै रह्यो हामीले कानुन बनाउनुपर्छ भनेर 63-64 सालदेखि नै यो भन्दै आयौँ तर मन्त्रालयमा यसलाई सहज ढङ्गबाट लिने व्यक्तित्वहरू धेरै कमी नै थिए र यो प्रसङ्गमा 2074 सालमा चाहिँ हामीले आदरणीय व्यक्तित्व मिनबहादुर विश्वकर्माज्यूलाई मन्त्रीको रूपमा पायौँ र उहाँको सक्रियता उहाँको त्यो मन्त्री हुँदाखेरि चाहिँ यो विषयलाई जसरी एउटा सहज ढङ्गबाट बुझ्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू जे छ नेपालमा यसको आवश्यकता औचित्यता जे छ त्यो सबै कुरालाई विस्तृत रूपमा मनन गरेर चाहिँ उहाँले हाउसमा लगेर कानुनको रूपमा हाउसबाट पास गरेर आज हामीलाई यो काम गर्ने बाटोबाट चाहिँ उहाँकै देन हो उहाँकै कारणले आज हामी यो कानुनको जगमा उभिएर यो व्यापार गर्न सफल भएका छौँ त्यसैले म उहाँले खेल्नुभएको त्यो अग्रणी भूमिकाप्रति हृदयदेखि नै आभार प्रकट गर्दै सम्पूर्ण हाम्रा यी महान व्यक्तित्वहरूलाई आफ्नो सिटबाट उठेरै सम्मान व्यक्त गर्दिन म सम्पूर्ण कृतज्ञतालाई हात दिन चाहन्छु मित्रहरू म भन्न चाहन्छु आज ग्लोबल वरिस नेपालको प्लेटफर्मभित्र चाहिँ हामीले एउटा सपना देखेका छौँ आफ्नो व्यक्तिगत जीवनको रूपान्तरण मात्रै होइन यो सिङ्गो नेपाललाई नै समृद्ध बनाउने नेपालको हिमाल पहाड तराई सबै ठाउँमा पाउने जडीबुटीबाट निर्मित सामानहरूलाई विश्व बजारमा लाने जुन खालको सपना हामीले देखेका छौँ यो सपना पुरा गर्नको लागि यस्ता व्यक्तित्वहरू चाहिँ हाम्रो हाउसमा पनि भइदिए यो काम समयअनुसार यसलाई परिमार्जन पनि गर्नुपर्छ अन्य कानुनहरू पनि चाहिन्छ त्यस्तो बुझ्ने व्यक्तिहरू यो हाउसमा हुन जरुरी छ त्यसैले म त यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु हामी जुन ठाउँमा छौँ जुन राजनीतिक सङ्गठनमा छौँ जे छौँ
आजा हाम्रो माननीय एलपी शाहले ज्यू माननीय मिनबहादुर विश्वकर्मा ज्यू त्यस्ता व्यक्तित्वहरु हामीलाई त्यो संसदीय हाउसमा चाहिन्छ त्यसैले आफ्नो क्षेत्रबाट हाम्रो अरु सबै कुरालाई बिर्सेर यो पेशाप्रति हामी इमानदार छौं भने यहाँले आउने चुनावमा चाहिँ निर्विवाद एक भोट दिएर उहाँहरुलाई जिताउनुस् फेरि पनि हाम्रो हाम्रो बीचमा हाम्रो यो गतिविधिहरुलाई सुस्त रूपमा यसलाई चाहिँ अनुगमन गर्ने हामीले के गतिविधि गरिरहेका छौँ हामी ठिक ट्र्याकमा छ कि छैनौँ यो विषयलाई सुस्त रूपमा अध्ययन गर्ने हाम्रो यहाँ वाणिज्य विभागका निर्देशक जी हुनुहुन्छ उहाँले सबै कम्पनीहरूको गतिविधिलाई सुस्त रूपमा अध्ययन गर्नुभयो हामीलाई आफ्नै नीति निर्देशन दिनुभयो र यसरी अगाडि बढ्नुहोस् हामीलाई उत्प्रेरित गर्नुभयो म भेषबहादुर कुँवरज्यू वाणिज्य विभागका निर्देशक ज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको दिनमा हामी प्रत्यक्ष वृद्धि उद्योगको रूपमा चाहिँ हामी स्वतन्त्र ढङ्गले काम गर्न सक्षम छौँ हामीले यो कम्पनी स्थापना गरेको दिनदेखि आजसम्म आइपुग्दा लगभग हाम्रो 30,000 भन्दा बढी सङ्गठित उपभोक्ताहरू बनाउन हामी सफल भएका छौँ र 1,000 भन्दा बढीले चाहिँ नियमित रूपमा सेल्स गरे बाबतको जुन बिक्री कमिसन हाम्रो कानुनको परिधिभित्र रहेर हामीले बिक्री बाबतको जुन कमिसन हामीले बाँड्न पाउँछौँ त्यो कमिसन नियमित रूपमा प्राप्त गर्ने 1,000 भन्दा बढी हाम्रा नियमित वितरकहरू हुनुहुन्छ र आजसम्म हामीले 12 प्रोडक्टबाट सुरु गरेका थियौँ आज हामी 37 प्रोडक्ट लन्च गर्न सफल भएका छौँ तराईमा पाइने शीतल चिनी मोरिङ्गादेखि पहाडमा पाइने तुलसी र हिमालमा पाइने यासाकुम्बा यो सबैलाई हामीले विभिन्न खाद्यपूरक उत्पादनको देखि तुलसी ड्रगदेखि विभिन्न हर्बल कस्मेटिकको रूपमा चाहिँ हामी बजारमा ल्याउन सफल पनि भएका छौँ र हाम्रो उद्देश्य छ तराई हिमाल पहाडका ती किसानदेखि यो युवा व्यवसायहरू यो युवा व्यक्तिहरूलाई चाहिँ उद्यमशीलताको विकास गरेर नेपालमै स्वआर्जन आय आर्जनको अवसर प्रदान गर्ने स्वरोजगारको विकास गर्ने आय प्रतिस्थापन गर्ने नेपाली उत्पादनको खपत बढाउने र निर्यात प्रवर्धन गर्ने यो हाम्रो लक्ष्य रहेको छ र आगामी दिनमा यो हर्बल कस्मेटिकको रूपमा चाहिँ हामीले नेपालकै एक गेटको कस्मेटिक फ्याक्ट्री पनि हाम्रो आफ्नै रहेको छ हामी आफै संलग्न रहेको त्यो उत्पादन गृहबाट उत्पादित सामानहरू हामीले बजारमा ल्याएका छौँ भने आगामी दिनमा यो हाम्रो खाद्यपूरक सप्लिमेन्टको लागि पनि हाम्रो 10 एकदमै इन्टरनेसनल मार्केटमा रुचाइएको त्यो खालको उत्पादन मात्रै हामीले अर्ग्यानिक बेस्ड सप्लिमेन्ट मात्रै हामीले बजारमा ल्याएका छौँ र आगामी दिनमा त्यसको पनि नेपालमै उत्पादन गर्ने जमर्को हामीले गरिरहेका छौँ र आजको दिनसम्म आइपुग्दा हामीले जति टर्नओभर गऱ्यौँ लगभग आज हामीले 1.5 वर्षको बिचमा गरेको गतिविधिबाट चाहिँ हामीले राज्यलाई 3,69,00,000 बराबरको विभिन्न शीर्षको राजस्व तिर्न चाहिँ आज हामी सफल भएका छौँ यो कम्पनीको गतिविधिहरू माननीयज्यूहरूलाई चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यूलाई वाणिज्य विभागका निर्देशकज्यूलाई सुनाउन पाउँदा मलाई अत्यन्तै गौरव महसुस भइरहेको छ र आशा छ राज्यबाट अपेक्षित सहयोग हामीलाई प्राप्त भयो भने हाम्रो व्यवसाय छात्र सङ्गठन नेपाल चेम्बर अफ कमर्सले यसलाई सामाजिकीकरणको लागि अझ सहजीकरण गर्ने हामीले पहल गरिदिनु भयो भने र फेरि पनि माननीयज्यूहरूले त्यो हाउसमा यसका जति पनि कानुनका अलिअलि बाधा अडचनहरू छन् त्यसै पनि परिमार्जन गर्ने गरी त्यो इनिसिएसन लिइदिनु भयो भने हामीले आगामी वर्षको अर्को दोस्रो वार्षिक उत्सव मनाउँदाखेरि चाहिँ हामी कमसेकम पनि 10,000 बढीलाई हामीले आत्मनिर्भर अर्थतन्त्रप्रति प्रतिबद्ध बनायौँ 1,00,000 बढी हामीले उपभोक्ता समाजको निर्माण गऱ्यौँ र 100 बढी उत्पादनहरू हामीले बजारमा ल्यायौँ भनेर हामीले भन्न पाउनेछौँ त्यही दिनको प्रतीक्षा गर्दै सम्पूर्ण युवा व्यवसाय मित्रहरूलाई पनि ग्लोबल वेन्स नेपालप्रति जुन भविष्य र आस्था बोकेर आउनुभएका सम्पूर्ण वितरकज्यूहरूलाई पनि कानुन नियमावली निर्देशिका र वाणिज्य विभागका निर्देशन कम्पनीले बनाएको आचार संहिता सबैले मध्यनजर राखेर राम्रो ढङ्गले काम गर्नुभयो भने भोलिको दिनमा तपाईँ नै यो समाजको लागि यो देशको लागि आर्थिक रूपान्तरण गर्ने एउटा सक्षम युवा भनेर राज्यले तपाईँलाई सम्मान गर्नेछ
सम्मान लिनको लागि पनि आफूले कर्म गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ। हामी सबै कुशल कर्म गर्नका लागि जन्मेका हौँ। त्यसैले ग्लोबल भिलेज नेपालले तपाईँले सधैँ सब मार्गमा अगाडि बढाउने, राम्रो सामान मात्रै तपाईँको हातमा दिने र राम्रो कुरा गरेर उपभोक्ताको मन जित्ने र यो नेपालमा प्रत्यक्ष वृद्धि उद्योगको जुन समूह छ, अहिले हामी 13 कम्पनीले इजाजत पाएका छौँ, अझ 8-10 कम्पनीहरू इजाजत पाउने क्रममा हुनुहुन्छ र त्यो सबै कम्पनीभन्दा समाजको नजरमा राम्रो गर्ने कम्पनी, उत्कृष्ट गर्ने कम्पनी, राम्रो सामान बेच्ने कम्पनी, सबैको मनमा अटाउन सक्ने कम्पनी ग्लोबल भिलेज नेपाल हो भनेर तपाईँले चिनाउन जरुरी छ। तपाईँले यो समाजको एउटा अग्रणी व्यक्तित्व भएको हुनाले म तपाईँ मार्फत हाम्रा ती सम्पूर्ण अन्य उपभोक्ताहरू वितरकहरू जो आज हलमा आउन सक्नुभएको छैन, सबै तपाईँ मार्फत नै म त्यो सन्देश प्रवाह गर्न चाहन्छु। र व्यवस्थापनको तर्फबाट पनि कुनै पनि कानुनको उल्लङ्घन नगरिकन यो नेपालमा स्वरोजगारको क्षेत्रमा, हरित क्रान्तिको क्षेत्रमा, उद्योगको क्षेत्रमा एउटा नयाँ आयाम थप्न चाहिँ हामी सफल हुनेछौँ, हामी प्रतिबद्ध छौँ भन्न म चाहन्छु। र यही भनाइसँगै आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो हलमा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सबै अतिथिगणहरूलाई हृदयदेखि नै र सम्पूर्ण हाम्रो यो ग्लोबल भिलेज नेपाल परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै आजलाई भजन पढ्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम, धन्यवाद, जय हो। हार्दिक धन्यवाद आजको यस कार्यक्रमका मेरो सभाध्यक्ष वसन्त पण्डितज्यू, जसले ग्लोबल भिलेजको बारेमा केही कुरा व्यक्त गरेर र यहाँहरू सबैलाई शब्दद्वारा स्वागत गरेर विदा भइसक्नु भएको छ। ग्लोबल भिलेज नेपाल प्रत्यक्ष बिक्रीको लागि अगाडि बढ्दै गरेको एउटा संस्था हो, उहाँले यसको सङ्केत गर्नुभएको छ, ताकि उत्पादन र उपभोक्ता बिचको दूरी थोरै